जस्तो एमसीसीको जो यो नौटङ्की देख्नुभयो नि, यो पारित गराउन अनुदान नाम दिएको यो चाहिँ षड्यन्त्र पारित गराउन जो नौटङ्की तपाईँको गुपचुप ढङ्गले चाहिँ पारित गर्ने पक्षमा यिनी सबै हुन्। तर एक्सपोज भइसकेपछि जो चिज निस्क्यो नि बाहिर होइन, त्यसलाई चाहिँ समर्थन गर्न सक्ने अवस्था नरहेको स्थिति हो यिनीहरूको। र यदि अब सिआइएले तपाईँको केपी ओलीलाई किनेर शेरबहादुर देउवासँग जोडेर अब एमसीसी पारित गर्ने दिशातिर त्यो रणनीति गयो भने अब त्यो सत्ता समीकरणभित्र यिनलाई समस्या त पक्कै पनि आउँछ आन्तरिक रूपमा। तर समस्या मात्रै आउँदैन, त्यसले अर्को एउटा फाइदा के पनि गर्न सक्छ भन्छ भने जस्तो केपी ओली एक्सपोज भएपछि होइन जो जनमत छ नि त्यो चाहिँ एमाले वरिपरिको जनमत उनीहरूतिर जान सक्छ होइन। किन एमसीसीको पक्षमा चाहिँ केपी ओलीले जे गर्यो त्यसको पछि त सबै मान्छे त लाग्दैन होइन, केही अपराधीहरू मात्रै हो होइन। जस्तो तल्लो तहलाई त्यसको विरोध गर्न लगाउने, आफू चाहिँ पारित गर्ने खेलमा लागेका छन् नि। अब आम चाहिँ तपाईँको भोटरहरू जनमत त त्यसको पक्षमा त जाँदैन। त्यस कारणले गर्दाखेरि केपी ओलीको निम्ति यिनलाई साइड लगाएर चाहिँ सत्ताबाट फालेर होइन कमजोर बनाउँछु भन्ने होला होइन। तर त्यसको नतिजा उल्टो पनि निस्कन सक्छ, किन केपी ओलीको आपराधिक चेहरा पर्दाफास हुन्छ होइन, सबै चेहरा चाहिँ तपाईँको उदाङ्गो हुन्छ। अब उनीसँग भएको जनमत उनीबाट बाहिर पनि जान सक्छ। त्यस कारणले त्यो केपी ओलीलाई फाइदै हुन्छ भन्न सकिन्न। तर त्यसको लागि प्रचण्ड र माधव कुमारले युएमसीसीको विरुद्धमा उत्रिन सक्ने साहस गर्ला नि त तिनीहरू? होइन, यस्तो हो, उनीहरूलाई त्यसको विकल्प मैले देख्दिनँ। जस्तो उनीहरूको पनि कहाँ फसिरहेछन् भन्छ भने स्पष्ट कुरो भन्न नसक्ने होइन, गलत चिजलाई पनि गलत भन्न नसक्ने जो चाहिँ उनीहरूमा समस्या छ नि, त्यो समस्याले परेको अप्ठ्यारो हो। यदि एमसीसीको विषयमा खुलेर एमसीसी जे हो त्यो विषयमा स्पष्ट खुलेर उनीहरू आउँछन् भने मलाई लाग्छ अहिले चाहिँ जस्तो प्रचण्डलाई एउटा डर के हो भन्छ भने भौतिक सुरक्षा अथवा सम्पत्तिको सुरक्षा, माधव नेपालका मुद्दा मामिलाका कुराहरू होलान्। अब यो राजनीतिक लडाइँमा यो यत्रो विश्व ध्रुवीकृत भइरहेछ, उनीहरू खुलेर भूमिका चाहिँ सहित बाहिर आए यसको विरुद्धमा आयो भने मलाई लाग्छ त्यो चाहिँ यिनीहरूलाई जुन चिज देखाएर तर्साएर चाहिँ तपाईँको फाइदा लिन अर्को पक्षले खोजिरहेछ नि, त्यसको काउन्टरमा अर्को अन्तर्राष्ट्रिय शक्ति पनि जोडिन्छ। त्यस कारणले गर्दाखेरि किन यो त ध्रुवीकरण हो, यो त नेपालभित्रको मामिला मात्रै त होइन। त मलाई के लाग्दैन भन्छ भने जस्तो प्रचण्डले यिनको काम गर्दासम्म चाहिँ ऊ चाहिँ प्रधानमन्त्री पनि बन्न हुने होइन, ऊ चाहिँ केपी ओलीको चाहिँ तपाईँको सारथी पनि बन्न हुने, अनि यिनको स्वार्थमा कतै यिनको बाज्यो भनेपछि अनि हेकका कुरा उठाउने होइन, ज्यानकेसका कुरा, यो अपराधिक मनोवृत्ति हो होइन। त्यो नैतिक मान्छेले उठाएको हो भने पहिलेदेखि उठाउनु पर्थ्यो, जस्तो हामीले उठाइरहेछौँ नि। हामीले सधैँभरि यिनी अपराधी हुनु भनिरहेछौँ, अनि चाहिँ यिनको स्वार्थ चाहिँ तपाईँको मिल्यो भने त्यो चाहिँ बडो राम्रो हुन्छ होइन। अनि चाहिँ यिनको स्वार्थ बाज्यो भने यस्ता खालका कुराहरू बारम्बार जो आइरहेछन् नि, जस्तो माधव नेपालका चाहिँ घोटालाका कुराहरू आइरहेछन्। केपी ओलीले के गरिरहेको थियो त्यो बेला, सँगै पार्टीमा हुँदाखेरि सत्तामा हुँदाखेरि केपी ओलीले के हेरेको थियो भनेपछि माने यो अपराधीहरूको फोरी खेल हो, एक प्रकारको फोरी खेल हो। तर तपाईँले भनेको एउटा कुरो मलाई के लाग्दैन भन्छ भने अब यो नेपालको मात्रै चाहिँ नितान्त नेपालीसँग मात्रै जोडिएको परिघटना नभएको हुनाले होइन, एमसीसी नभएको हुनाले अब यसको विरुद्धमा कोही चाहिँ खुलेर आयो, यो दलाल वृत्तभित्रै होइन, नेपाली छोडेर दलाल वृत्तभित्रै कोही खुलेरै तपाईँको उभियो भने पनि मलाई लाग्छ त्यसले त्यस्तो ठुलो जोखिम मोल्नुपर्ने स्थिति आउँदैन। र बरु चाहिँ यो पास केपी ओलीले गर्यो भने केपी ओलीको जो स्वरूप देखाएको छ नि एमालेको नाममा यो चाहिँ रहन्न भन्ने चाहिँ मलाई लाग्छ। किन एमसीसी त यस्तो मुद्दा भइसक्यो नेपालमा कि त्यो नै अब प्रत्येक मान्छेलाई जाँच्ने र एउटा ध्रुवीकरण गर्ने एउटा एजेन्डा एमसीसी बनिसक्यो। त्यसैले एमसीसी पारित गरेर होहल्ला गरेर नौटङ्की गरेर होइन, उही दार्चुङ्गामा चाहिँ आफूले हत्याकाण्ड हो भन्ने अनि चाहिँ तपाईँको आयोगका रिपोर्ट दबा जस्तो गरेर केपी ओलीको राजनीति चल्छ भन्ने चाहिँ मलाई कति पनि विश्वास छैन। यस्तो छ, अब मतको हिसाबले यो चाहिँ तपाईँको पारित हुँदैन, पहिलो कुरा मतको हिसाबले पारित हुँदैन होइन, मैले त्यो सम्भावना अहिले पनि कुनै पनि सम्भावना देख्दिनँ। दोस्रो, तपाईँले उठाएको कुरोको सम्भावना कहाँ छ भने जो ध्वनि मत भन्ने केपीले भने भन्छ नि, सम्भावना त्यहाँ छ। किन भन्छ भने ध्वनि मत भनेको त्यहाँ मत गर्नु पर्दैन होइन, त्यहाँ मत पनि गर्नु पर्दैन, त्यहाँ मत पुगेको पनि हुँदैन। जस्तो केपी ओली पक्षले संसद चल्न दिने भने होहल्ला गरिरहेछ, होहल्लाकै बिचमा एउटाले टेबलमा पेश गर्छ होइन, अनि जस्तो प्रचण्ड पक्ष तपाईँको बोल्दैन अथवा केही एकाधले विरोधीहरूले विरोध गर्ला बोल्दैन, माधव नेपाल पक्ष कोही बोल्ने कोही नबोल्ने होला, त्यसपछि बहुमतले पारित भयो भन्ने जबरजस्ती गर्ने खालको एउटा प्रयास त्यो हुनसक्छ
होइन, एउटा प्रयास त्यो हुनसक्छ। तर अब त्यो भयो भने नेपालको राजनीति एउटा गुणात्मक रूपमा नयाँ कोर्समा जान्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यो कोर्स भनेको के हो भन्छ भने यिनीहरू पनि बच्दैनन्। जस्तो म एउटा चाहिँ तपाईँको उदाहरण दिउँ, एमसिसी जस्तो एमसिसीको जो यो नौटङ्की देख्नु पनि यो पारित गराउन अनुदान नाम दिएको यो चाहिँ षड्यन्त्र पारित गराउन जो नौटङ्की तपाईँको अस्ति 28 गते अल्टिमेटम दिएको थियो अमेरिकाले, फेरि 3 महिना सारो होइन, त्यसका पछाडि त अपराध छ, एउटा अपराध लुकेको छ। त्यस कारणले यो पारित भयो भने के हुन्छ त भन्छ भने यो पारित भयो भने तपाईँ हामीले भन्दै आएको प्रजातान्त्रिक कोर्स अथवा चाहिँ तपाईँको यिनी दलहरू जति कुरो हुन्छ भने यो सबै चिजको तपाईँको अन्त्य हुन्छ, यो अन्तिम रूपमा चाहिँ तपाईँको समाप्त हुन्छ भन्ने मलाई लाग्छ। भने विश्व कहाँ गइसक्यो अहिले भन्छ भने माने एमसिसी त्योसँग जोडिएको मुद्दा हो भन्ने कुरा। विश्व कहाँ गयो भन्छ भने हिजो अस्ति मात्रै अब चिनिया र रसियन राष्ट्रपतिको बिचमा चाहिँ वार्ता भयो, भर्चुअल वार्ता भयो र अब रसियन समाचार एजेन्सीको समाचार हेर्नुभयो भने त्यहाँ भएका छलफलहरू धेरै चाहिँ बाहिर ल्याइने छैन भनेको छ, धेरै चिज गोप्य राख्ने भनेको छ। र अब पहिलोपटक सायद दुईटा राष्ट्रपतिको बिचमा भएको संवादलाई पहिलोपटक चाहिँ धेरै चिज गोप्य राख्ने चाहिँ उनीहरूले सार्वजनिक रूपमा घोषणा गरेका छन्। बाहिर जे कुरा आछन् त्यसमा दुईटा कुरो मात्रै बुझे पुग्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ चिनिया राष्ट्रपतिले के भने भन्छ भने अब यो बहुध्रुवीय भएर जो विश्व भयो, उनले बहुध्रुवीय शब्द प्रयोग गरेका छन्। यसको खम्बा पिलर चीन र रुस हुन् अब विश्वको, र अन्तर्राष्ट्रिय न्यायको चाहिँ खम्बा पनि अब चीन र रुस हुन् भनेर अन्तर्राष्ट्रिय न्यायको एउटा प्रसङ्ग उठ्याएको छ। त्यसले के सङ्केत दिइरहेको छ भन्छ भने अमेरिकनहरूलाई युद्ध अपराधमा अब चाहिँ तपाईँको तान्ने योजना अगाडि बढेको चाहिँ मैले बुझ्छु सङ्केत। अन्तर्राष्ट्रिय न्याय भनेपछि त्यही जोडिन्छ। अब त्यसले गर्दाखेरि उनीहरू हामी नै विश्वको अहिलेको लिडर हो, हामी गर्छौँ भनेर उनले डिक्लेयर गरिसके, औपचारिक राष्ट्रपति बोलिसके होइन, एउटा घटना। दोस्रो घटना चाहिँ हिजो अर्को चाहिँ समाचार के आयो भन्छ भने चीन र रुस मिलेर, त्यही अस्तिकै वार्ता हो, चीन र रुस मिलेर यो व्यापारको क्षेत्रमा चाहिँ पश्चिमहरूको प्रभाव नपर्ने गरी अथवा उनीहरूप्रति निर्भर हुन नपर्ने गरी चीन र रुसले चाहिँ एउटा फाइनेन्सियल चाहिँ सिस्टम चाहिँ विकास गर्ने भन्ने एउटा सहमति अथवा वित्तीय जो प्रणाली हो नि त्यो पश्चिमबाट मुक्त अथवा चाहिँ उनले नाकाबन्दी साकाबन्दी दुनियाँ कुरा गरे पनि त्यसको केही असर नहुने एउटा छुट्टै वित्तीय प्रणाली उनले स्थापना गर्ने दिशामा अगाडि बढे भनेपछि अब सिङ्गो विश्वको व्यापारसँग जोडिएको वित्तीय प्रणाली पनि चाहिँ उनको अलग हुने भयो र उनीहरूले अहिलेको मल्टिपोलर चाहिँ विश्वको नेतृत्व अब हामी गर्छौँ भने डिक्लेयर गर्ने पनि विश्व दुई फ्याक भइसक्यो अब होइन। यो कतिखेर मुठभेड जान्छ भन्ने कुरा मात्रै हो, विश्व दुई फ्याक भइसक्यो, दुईटा शिविरमा परिणत भइसक्यो। त्यसकारणले गर्दाखेरि अब यो स्थितिमा तपाईँको एमसिसीलाई यिनले जुन ढङ्गले सोचेर नेपालमा गरे नि अब यो कुनै पनि सम्भावना छैन। कति पिसिन्छन्, कतिको चाहिँ अवसान हुन्छ, कति समाप्त हुन्छन् त्यो भोलि देखाउँछ, त्यो भोलिको समयले देखाउँछ। मलाई के लाग्छ भन्छ भने अब यहाँ चीनबाट चाहिँ तपाईँको 10,000 किलोमिटर टाढा चाहिँ तपाईँको अमेरिका भागाभाग छ। जस्तो चाहिँ होन्डुरसमा त्यही भयो, उसको मुखमा त्यही भयो होइन। अब चिनिया पक्षधर मान्छेले राष्ट्रपतिमा जिते, निकारागुवाले ताइवानसँग सम्बन्ध विच्छेद गरेर चीनसँग कूटनीतिक सम्बन्ध जोड्यो, आफ्नै घर आँगनको मान्छे सम्हाल्न उसलाई गाह्रो भइरहेछ। अफगानिस्तानबाट ऊ भाग्यो भनेपछि अब चीनको सिमानामा आएर एमसिसी खेलेर अनि चाहिँ तिब्बत विभाजन गर्न सकिन्छ भन्ने त्यो सपना अमेरिकाको पनि त्यो दुस्वप्न हो र यहाँका दलालहरूको पनि त्यो के हो भन्छ भने त्यो अन्तिम चाहिँ तपाईँको विनाशको एउटा कडी हो। म त्यति मात्रै बुझ्छु। त्यसैले एमसिसी पारित भए पनि यहाँ चल्ने र अगाडि बढ्ने कुनै पनि प्रकारको सम्भावना मैले देख्दिनँ। त्यसको तपाईँले भने जस्तो रियाक्ट चाहिँ के हुन्छ ठ्याक्कै ठोस रूपमा भन्नुपर्दा नेपालमा के खालको परिवर्तन, कस्तो खालको परिवर्तन कहाँबाट हुन्छ होइन यस्तो हुन्छ। अब रियाक्सन दुई खालको हुन्छ। जस्तो उनीहरूले जुन ढङ्गले सम्झौता गरेका छन् नि त्यसका सबै प्रावधान हेर्ने हो भने र अस्ति भर्खरै पछिल्लो कालमा यो एमसिए बोर्ड भनी जो सिआईको बोर्ड छ नेपालमा, एमसिए नेपाल, यसले चाहिँ एउटा अमेरिकन कम्पनी होइन, एउटा अमेरिकन सुरक्षा कम्पनीलाई उसले ल्याइसकेका छ आफ्नो सेक्युरिटीको नाममा, सेफ्टी एन्ड सेक्युरिटी भनेको छ एउटा बचाउ र सुरक्षाको नाममा त्यो कम्पनी ल्याइसकेका छ। त्यो कम्पनीको सबै तपाईँको प्रोफाइल हेर्नुहोस्, ऊ चाहिँ अन्तर्राष्ट्रिय जगतमा साना कमजोर देशहरूमाथि के अरे हवाई आक्रमण र स्थल आक्रमण दुवै कोणबाट चाहिँ पुरै ट्रेनिङ दिने र चाहिँ सबै चाहिँ चिज उपलब्ध गराउने एउटा चाहिँ तपाईँको कम्पनी रहेछ त्यो होइन रहेछ। ऊ चाहिँ सम्झौता गरेर यिनीहरूले आफ्नो सेक्युरिटीको नाममा ल्याइ नै सके। अब यिनको एउटा के हुन्छ भन्छ भने जस्तो सम्झौतामा भए अनुसार यसको विरोध गर्ने
यसको विरोध गर्ने अथवा एमसिसीको निम्ति समस्याको रूपमा देखा पर्ने सबै मान्छेहरूमाथि कारबाही गर्ने, दमन गर्ने, मार्ने यिनको त्यो सम्झौतामै त्यो बुँदा छ, सम्झौतामै त्यो बुँदा छ। अस्ति भर्खरै त्यो के अरे चाहिँ अमेरिकन कम्पनीसँग सहमति भइसकेपछि यो एमसिए नेपालको बैठक तपाईँको वेबसाइटमा हेर्नुहोस्, यिनका निर्णय हेर्नुहोस्। त्यो निर्णयमा के भनेको छ भन्छ भने सम्भावित चुनौती, एमसिसीको अगाडि आइलाग्ने सम्भावित चुनौती समेत सामना गर्न सक्ने गरी उसले योजना बनाएको छ। भनेपछि उनीहरू अब एउटा अत्यन्त हिंसक दमनको तयारी गरेर नेपालभित्र पसेका छन् र अब त्यस्तो कम्पनी पनि उनले भित्र्याएका छन् र अब त्यो कम्पनीको म्याद सक्यो भने के गर्छ भन्छ भने म्याद सक्यो भने अथवा त्यसैले पनि गर्न सक्ने भयो, सुरक्षा चाहिँ तपाईँको बल पुगेन भनेर अमेरिकन सेनाहरू अथवा सुरक्षाका मान्छेहरूलाई पनि यहाँ ल्याउन सक्नुभयो अथवा थप सम्झौता गर्ने भए उनले बाटो खोले। अहिले त्यो कम्पनीसँग सम्झौता गरेर उनले चाहिँ तपाईँको बाटो खोले भनेपछि उनी हिंसा र दमनको निम्ति आउँदैछन्, आफ्नो काम अगाडि बढाउनुको निम्ति। त्यसको प्रतिरोध हुन्छ एउटा, कसरी हुन्छ होइन, त्यसको प्रतिरोध अब भौतिक रूपमै त्यसको प्रतिरोध हुन्छ। किन भन्छ भने उनले विरोध सहन्नन्, उनले चाहिँ विरोध गर्नेहरू सबैलाई दमन गर्ने चाहिँ योजनाबाट आइरहेछन् होइन। सम्झौतामा त्यो सबै प्रावधान छ, उनका निर्णयमा त्यो प्रावधान छ। जो खड्गबहादुर विष्ट पनि जो नेतृत्व गरिरहेको छ होइन, उसको बैठकको त्यो माइनोरिटी हेर्नुहोस् उनको वेबसाइटमा, यहाँको स्थानीय सुरक्षा निकायहरूसँग समेत समन्वय गर्ने, यहाँको सिडिओ, यहाँको पुलिस, यहाँको आर्मी सबैलाई उसले कोअर्डिनेसन गर्ने गरी आउँदैछ। त्यो यिनको बैठकको निर्णय लेखेको छ, वेबसाइटमा हालिएको छ। भनेपछि सेना पनि त्यसले चलाउने भयो, पुलिस पनि चलाउने भयो, सिडिओ पनि चलाउने भयो, प्रष्टै किटेर लेखेको छ। सेना पनि शब्द छैन, कुनै सिडिओको नाम छ, पुलिसको नाम छ अथवा नेपालका चाहिँ सुरक्षा निकायहरू भनेपछि सेना पनि पर्यो। भनेपछि एउटा चाहिँ तपाईँको विद्रोह हुन्छ, उनको दमन उनको अपराधको विरोध हुन्छ। विरोध भएपछि उनीहरू दमनमा आउँछन्, दमन भए विद्रोह हुन्छ। यसले एउटा राम्रो वातावरण बनाउँछ भन्ने लाग्छ मलाई होइन, एउटा ध्रुवीकरणको राम्रो वातावरण बनाउँछ। अब दोस्रो चिज के हो भन्छ भने एमसिसीको प्रावधान तपाईँको हेर्नुभयो भने त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। त्यहाँ के छ, अमेरिकन कानुन लाग्ने कुरा छ होइन। त्यो धेरैले भनिसक्यो अमेरिकन कानुन लाग्ने, अब त्यससँग बाजिने नेपालका कानुन निष्क्रिय हुने कुरा मूल सम्झौतामै छ होइन। अनि त्यहाँ दुईटा अरू कुराहरू छन्। त्यहाँ दुईटा कुरा के छन् भने एमसिसी परियोजना माने संसदबाट पारित भयो भने नेपालमा होइन, उनीहरूले भन्न चाहिँ सिमाना भूगोल त्यहाँ लेख्दाखेरि पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्म भनेका छन्। अब हामी सबै नेपाल कब्जा गर्न खोज्यो भने बुझौँ होइन। अब त्यो क्षेत्रमा के उत्पादन गर्ने भन्ने कुरामा नेपाल सरकारले हस्तक्षेप गर्न पाउँदैन, अथवा चाहिँ उत्पादन के गर्ने भन्ने पनि नेपाल र नेपालीको छनौट अनुसार नहुने भयो होइन। उत्पादन के गर्ने भन्ने निर्णय एमसिसीले गर्नुभयो एउटा। र अब अर्को चिज त्यहाँ सम्झौतामा के छ भन्छ भने माने एमसिसीको हित विपरीत हुने खालको लागेमा होइन अन्य कुनै पनि बाह्य पक्षहरूलाई उसले चाहिँ त्यहाँबाट आउनबाट तपाईँको रोक लगाउन सक्ने प्रावधान छ। यो कहाँ छ भन्छ भने अरू देशसँगको सम्बन्धलाई लक्षित गरेर यो प्रावधान राखिएको छ होइन। उनीहरू कहाँ गइरहेछन् भन्छ भने जस्तो उनीहरूको कानुन लाग्यो भने कानुन त अमेरिकन लाग्ने भयो, त्यसपछि अब उनको स्वार्थ अगाडि बढ्न नसक्ने खालका जुन देशहरू जस्तो चीन भयो, रुस भयो, अब केही हदसम्म इन्डिया होला, अरू होला, यिनलाई त्यो इलाकामा पस्नै नदिने होइन अथवा रोक्ने त्यो प्रावधान पनि त्यो सम्झौतामा छ। अब त्यसो भयो भने तपाईँको अब चीनसँग तपाईँको कन्फ्रन्टेसन बढ्छ कि बढ्छ, स्वाभाविक रूपमा बढ्छ होइन। उनले आफ्नो कानुन लागू भएको हवाला दिएर उनले चीन विरोधी गतिविधि गर्ने हुन्, त्यसैको निम्ति आउनु खोजा हो उनीहरू होइन। यहाँका स्रोत साधन लुट्ने, अब स्वतन्त्र तिब्बतको अभियान चलाउने, त्यसैको निम्ति एमसिसी आएको हो। अब त्यो गतिविधि अगाडि बढ्यो भने अब अर्को पक्षबाट त्यसको चाहिँ काउन्टर हुन्छ भन्ने कुरो त्यो लाटाले पनि बुझ्ने कुरा हो। र यो चेपुवामा अब यहाँ पर्छन्, यो चेपुवामा त्यो पारित गर्ने दलालहरू पनि यो चेपुवामा पर्छन्। त्यस कारणले भोलि को कहाँ जान्छ भन्ने चाहिँ केही ठेगान छैन, भोलि को कहाँ जान्छ भन्ने केही पनि ठेगान छैन। मुठभेड हुन्छ, हिंसा हुन्छ। मलाई लाग्छ त्यो अलिकति हामीले जो मुठभेड र चाहिँ सामान्य खालको हत्या हिंसा सोचिरहेको छौँ नि, त्योभन्दा बढी स्केलकै तपाईँको लडाइँ सुरु हुन्छ नेपालमा, र त्यसले एउटा बिल्कुल नयाँ दिशातिर नेपाललाई लैजान्छ भन्ने चाहिँ मलाई लाग्छ।
केपी शर्मा ओलीहरूको जुन चाहना बमोजिम यो एमसिसीकै कारणले यो अहिलेको सत्तारूढ गठबन्धन विभाजन हुने अनि उहाँले चाहना भए जस्तो यो स्वाभाविक निर्वाचनमा जाने सम्भावना के देख्नुहुन्छ? त्यो सम्भावना होइन, निर्वाचनको सम्भावना मैले देख्दैन। किन भन्छ भने त्यो मान्छेलाई चाहिँ बहकाउने, जस्तो तपाईँले भन्नुभयो नि अब काङ्ग्रेसमा युवा पुस्तो आयो भने जस्तो हो होइन, जस्तो अगाडि बदमासी अपराध गर्नुको निम्ति भन्ने त निर्वाचन हो, अरू केही चिज भन्ने चिज त हुँदैन। त्यसैले हामी यस्तो गर्दैछौँ त यिनीहरू भन्दैनन् भन्ने चाहिँ निर्वाचन देखाएर, जस्तो भोलि संसद विघटन गरे पनि जस्तो केपी ओलीको चाहिँ मागअनुसार हो भने त संसद त विघटन गर्नु पर्यो अब होइन, एमसिसी पारित गर्ने उनको सहमति भयो भने त भएको हो भने संसद त विघटन गर्नु पर्यो। अब संसदको विघटन गरिसकेपछि उनको जोड अब चुनाव गर्ने हुँदैन। किन भन्छ भने अमेरिकनहरूको इन्ट्रेस्ट चाहिँ त्यहाँबाट पुरा हुँदैन। अब चाहिँ तपाईँको एउटा अराजकतापूर्ण वातावरण सिर्जना गरेर होइन, जो सत्तामा छ नि यिनीलाई चाहिँ एउटा लगाममा बाँधेर चाहिँ अगाडि ल्याएर जबरजस्ती गर्ने रणनीतिमै उनीहरू जान्छन् र त्यसको निम्ति पूरक रूपमा मलाई लाग्छ उनीहरू के गर्छन् भन्छ भने विभिन्न चाहिँ तपाईँको तथाकथित आतङ्कवादी समूहको नाममा उनले हत्या हिंसा सुरु गर्छन् होइन, किन त्यो एउटा धमिलो वातावरण सिर्जना गरेर आफ्नो चाहिँ तपाईँको हात बलियो बनाउने उनको त्यो रणनीति हो। जस्तो त्यही गरे नि त आइएसआई प्रयोग गरेर चाहिँ खाडीमा उनीहरूले के गरे, लिबियामा के गरे, सिरियामा के गरे, इराकमा के गरे, अफगानिस्तानमा के गरे, सबै चाहिँ आइएसआई र चाहिँ अलकायदाको नाममा गरे, जबकि सबै बनाएको त्यही अमेरिकाले हो, जम्मै बनाएको त्यही अमेरिकाले हो। र अहिले चाहिँ सबै संसारले बुझ्यो अमेरिकनहरू कमजोर हुनुको कारण। अस्ति भर्खरै टर्कीको राष्ट्रपति पनि भने होइन, जो इस्लामी आतङ्कवाद सिङ्गो इस्लाम जगतलाई बदनाम गर्नुको निम्ति इस्लामी आतङ्कवादको एउटा चाहिँ शब्द चयन गरे होइन, तर त्यो आतङ्क फैलाउनुको निम्ति जुन ग्याङहरू बनाइए त्यो सबै पश्चिमाले बनाए। अस्ति एर्दोगानले त्यही भने, त्यो अमेरिकाले बनायो, त्यो युरोपियनहरूले बनाए र आफूले किनेका बनाएका अपराधीबाट चाहिँ हत्या हिंसा गराउने अनि त्यसलाई इस्लामसँग जोडेर सिङ्गो सभ्यतालाई चाहिँ बदनाम गर्ने कोसिस उनीहरू जो गरे नि, उनको सधैँभरि खेल त्यही हो र नेपालमा पनि उनले कोसिस गर्ने त्यही हो। तर मैले भने नि मैले दुईवटा मात्रै सङ्केत दिएँ, त्यो धेरै गहिरो छ। एउटा चाहिँ चीन र रुसका बिचमा चाहिँ समानान्तर फाइनेन्सियल सिस्टम विकास गर्ने चाहिँ तपाईँको जो सहमति भयो एउटा, त्यसले भन्दा त अर्थतन्त्र पनि दुई फ्याक भयो विश्वमा होइन, समानान्तर अर्थतन्त्र भयो अब होइन। अब दुवैतिर चाहिँ गर्नुपर्ने स्थिति पनि रहेन अथवा गर्न सकिने स्थिति पनि रहेन। जस्तो उसँग पनि गरौँ यो गुन्जाइस एकदमै कमजोर हुँदै गयो अब विश्वमा। दुईवटा वित्तीय प्रणाली भएपछि त सबैसँग कारोबार गर्नु पनि सम्भावना त अब खुम्चेर जान्छ होइन। अब आर्थिक रूपमा विश्व चाहिँ दुई फ्याक भयो, राजनीतिक रूपमा पनि दुई फ्याक भइसकेपछि अनि चाहिँ तपाईँको यहाँ चाहिँ अमेरिकन र उसका एजेन्टहरू कसरी टेक्छन् त्यो मैले बुझेको छैन। यिनको सपना के हो त्यो मैले बुझेको छैन। तर त्यसो भएछ भने है, त्यसो हुनु हुँदैन, त्यो हामीले भन्दै आएको हो। तर त्यसो भएछ भने त्यसको पोजिटिभ पाटो के हो भन्छ भने एमसिसी ध्वनि मतको दाममा होइन त्यसरी बदमासी गरेर चाहिँ तपाईँको पारित भएको घोषणा गऱ्यो भने त्यसबाट निस्कने सकारात्मक परिणाम के हो भन्छ भने यिनको विनाश हुन्छ, यिनको अन्तिम रूपमा विनाश हुन्छ। त्यो नेपालको निम्ति एउटा पोजिटिभ चाहिँ तपाईँको परिघटना हुनेछ होइन, हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। प्रचण्ड र माधव कुमार नेपालले जुन किसिमको रोल एमसिसीमा यो संशोधन नभएसम्म चाहिँ यसलाई जस्ताको जस्तै पेस गर्नु हुँदैन भनेर भन्दै आइरहेको थिए। अब उनीहरूको अगाडि यो गठबन्धन बाध्यता पनि छ। केपी शर्मा ओलीले एक कदम अगाडि बढेर यो टुटाउने शर्तमा चाहिँ एमसिसी पास गर्न हामी तयार छौँ भनेर सत्तारूढको अर्को घटक नेपाली काङ्ग्रेसलाई भनिदिइसकेपछि उहाँहरूको अगाडि जुन किसिमको बाध्यता आइरहेछ त्यो बाध्यतालाई चाहिँ माधव कुमार नेपाल र प्रचण्डले कसरी फेस गर्छन् यो एमसिसीको विषयमा? होइन, फेस गर्न गाह्रो छ। जस्तो उनीहरू पनि के हो भन्छ भने मलाई माधव नेपाल र प्रचण्ड व्यक्तिगत रूपमा यसको विरुद्धमा हुन् भन्ने चाहिँ मलाई लाग्दैन। तर उनीसँग रहेको पङ्क्ति विरुद्धमा छ होइन। जस्तो अहिले चाहिँ एमसिसीको पक्षमा जाने हो भने मलाई लाग्छ प्रचण्ड र चाहिँ माधव नेपालको जो पार्टी भन्छ नि त्यो पार्टीभित्रका मान्छेहरू उनीसँग रहँदैनन् होइन। बिस्तारै बिस्तारै त्यो सबै उनको हातबाट जाने हो, उनको समस्या त्यो हो। होइन भने हामीले बुझ्ने के हो त भन्छ भने एमसिसी सम्झौता भइसकेपछि त सत्ता त सबैले चलाछन् नि, त्यति हामीले बुझ्नु पऱ्यो नि। उनको पालामा यो कुरो किन आएन होइन। जस्तो अध्ययन पनि आफ्नै पार्टीभित्र पनि यिनले जानकारी गराएनन्, संसदीय दलभित्र पनि जानकारी गराएनन् भनेपछि गुपचुप ढङ्गले चाहिँ पारित गर्ने पक्षमा यिनी सबै हुन्। तर एक्सपोज भइसकेपछि जो चिज निस्क्यो नि बाहिर होइन त्यसलाई चाहिँ समर्थन गर्न सक्ने अवस्था नरहेको स्थिति हो यिनीहरूको। तर पनि अहिलेसम्मको अवस्थामा मौन रहलान् अथवा बहिष्कार भन्लान्, केही गर्लान्, विभिन्न बाहनामा पन्छेलान्, तर एमसिसी ठिक छ भनेर त्यसरी आउन उनीहरू सक्दैनन्। र त्यो कोणबाट यदि अब सिआइएले तपाईँको केपी ओलीलाई किनेर शेरबहादुर देउवासँग जोडेर
अब एमसिसी पारित गर्ने दिशातिर त्यो रणनीतितिर गयो भने अब त्यो सत्ता समीकरणभित्र यिनलाई समस्या त पक्कै पनि आउँछ आन्तरिक रूपमा, तर समस्या मात्रै आउँदैन। त्यसले अर्को एउटा फाइदा के पनि गर्न सक्छ भन्छ भने जस्तो केपी ओली एक्सपोज भएपछि होइन जो जनमत छ नि त्यो चाहिँ एमाले वरिपरिको जनमत उनीहरूतिर जान सक्छ होइन, किन एमसिसीको पक्षमा चाहिँ केपी ओलीले जे गर्यो त्यसको पछि त सबै मान्छे त लाग्दैन होइन, केही अपराधीहरू मात्रै हो होइन, जस्तो तल्लो तहलाई त्यसको विरोध गर्न लगाउने आफू चाहिँ पारित गर्ने खेलमा लागेका छन् नि। अब आम चाहिँ तपाईँको भोटरहरू जनमत त त्यसको पक्षमा त जाँदैन। त्यस कारणले गर्दाखेरि केपी ओलीको निम्ति यिनलाई साइड लगाएर चाहिँ सत्ताबाट फालेर होइन कमजोर बनाउँछु भन्ने होला होइन, तर त्यसको नतिजा उल्टो पनि निस्कन सक्छ। किन केपी ओलीको आपराधिक चेहरा पर्दाफास हुन्छ होइन, सबै चेहरा चाहिँ तपाईँको उदाङ्गो हुन्छ। अब उनीसँग भएको जनमत उनीबाट बाहिर पनि जान सक्छ। त्यस कारणले त्यो केपी ओलीलाई फाइदै हुन्छ भन्न सकिन्न। तर त्यसको लागि प्रचण्ड र माधव कुमारले युएमसिसीको विरुद्धमा उत्रिन सक्ने साहस गर्ला नि त तिनीहरू? होइन, यस्तो हो, उनीहरूलाई त्यसको विकल्प मैले देख्दिनँ। जस्तो उनीहरूको पनि कहाँ फसिरहेछन् भन्छ भने स्पष्ट कुरो भन्न नसक्ने होइन, गलत चिजलाई पनि गलत भन्न नसक्ने जो चाहिँ उनीहरूमा समस्या छ नि, त्यो समस्याले परेको अप्ठ्यारो हो। यदि एमसिसीको विषयमा खुलेर एमसिसी जे हो त्यो विषयमा स्पष्ट खुलेर उनीहरू आउँछन् भने मलाई लाग्छ अहिले चाहिँ जस्तो प्रचण्डलाई एउटा डर के हो भन्छ भने भौतिक सुरक्षा अथवा सम्पत्तिको सुरक्षा, माधव नेपालका मुद्दा मामिलाका कुराहरू होलान्। अब यो राजनीतिक लडाइँमा यो यत्रो विश्व ध्रुवीकृत भइरहेछ, उनीहरू खुलेर भूमिका चाहिँ सहित बाहिर आए यसको विरुद्धमा आयो भने मलाई लाग्छ त्यो चाहिँ यिनीहरूलाई जुन चिज देखाएर तर्साएर चाहिँ तपाईँको फाइदा लिन अर्को पक्षले खोजिरहेछ नि, त्यसको काउन्टरमा अर्को अन्तर्राष्ट्रिय शक्ति पनि जोडिन्छ। त्यस कारणले गर्दाखेरि किन यो त ध्रुवीकरण हो, यो त नेपालभित्रको मामिला मात्रै त होइन। त मलाई के लाग्दैन भन्छ भने जस्तो प्रचण्डले यिनको काम गर्दासम्म चाहिँ ऊ चाहिँ प्रधानमन्त्री पनि बन्न हुने होइन, ऊ चाहिँ केपी ओलीको चाहिँ तपाईँको सारथी पनि बन्न हुने, अनि यिनको स्वार्थमा कतै यिनको बाजु भनेपछि अनि हेकका कुरा उठाउने होइन, ज्यानकेसका कुरा, यो अपराधिक मनोवृत्ति हो होइन। त्यो नैतिक मान्छेले उठाएको हो भने पहिलेदेखि उठाउनु पर्थ्यो, जस्तो हामीले उठाइरहेछौँ नि, हामीले सधैँभरि यिनी अपराधी हुनु भनिरहेछौँ। अनि चाहिँ यिनको स्वार्थ चाहिँ तपाईँको मिल्यो भने त्यो चाहिँ बडो राम्रो हुन्छ होइन, अनि चाहिँ यिनको स्वार्थ बाज्यो भने यस्ता खालका कुराहरू बारम्बार जो आइरहेछन् नि, जस्तो माधव नेपालका चाहिँ घोटालाका कुराहरू आइरहेछन्। केपी ओलीले के गरिरहेको थियो त्यो बेला सँगै पार्टीमा हुँदाखेरि सत्तामा हुँदाखेरि केपी ओलीले के गरिरहेको थियो भनेपछि माने यो अपराधीहरूको फोरी खेल हो, एक प्रकारको फोरी खेल हो। तर तपाईँले भनेको एउटा कुरो मलाई के लाग्दैन भन्छ भने अब यो नेपालको मात्रै चाहिँ नितान्त नेपालीसँग मात्रै जोडिएको परिघटना नभएको हुनाले होइन, एमसिसी नभएको हुनाले अब यसको विरुद्धमा कोही चाहिँ खुलेर आयो, यो दलाल वृत्तभित्रै होइन, नेपाली छोडेर दलाल वृत्तभित्रै कोही खुलेरै तपाईँको उभियो भने पनि मलाई लाग्छ त्यसले त्यस्तो ठुलो जोखिम मोल्नुपर्ने स्थिति आउँदैन। किन भन्छ भने यो त मैले भने नि दुईटा विश्वका दुईटा शिविरको लडाइँ हो, यो त अब त्यो दिशातिर गइसक्यो। त्यस कारणले गर्दाखेरि त्यो असुरक्षा र त्यो चाहिँ तपाईँको जो एउटा सम्भावना हिजो थियो त्यो अब मैले देख्दैन। र बरु चाहिँ यो पास केपी ओलीले गर्यो भने केपी ओलीको जो स्वरूप देखाएको छ नि एमालेको नाममा यो चाहिँ रहन्न भन्ने चाहिँ मलाई लाग्छ। किन एमसिसी त यस्तो मुद्दा भइसक्यो नेपालमा कि त्यो नै अब प्रत्येक मान्छेलाई जाँच्ने र एउटा ध्रुवीकरण गर्ने एउटा एजेन्डा एमसिसी बनिसक्यो। त्यसैले एमसिसी पारित गरेर होहल्ला गरेर नौटङ्की गरेर होइन, उही दार्चुङ्गामा चाहिँ आफूले हत्याकाण्ड हो भन्ने अनि चाहिँ तपाईँको आयोगका रिपोर्ट दबा जस्तो गरेर केपी ओलीको राजनीति चल्छ भन्ने चाहिँ मलाई कति पनि विश्वास छैन।